शिक्षक मित्रहरू कृपया स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। अबको भ्रमण कार्यक्रम चलाउनको लागि म सञ्चालकलाई हार्दिक अनुरोध गर्दछु। श्री सिद्धेश्वर मावि विद्यालयको सुन्दर प्राङ्गणमा हुन गइरहेको वेलकम कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण भाइ बहिनी तथा मेरा दृष्टिपटलमा अटाउनु हुने सम्पूर्ण महानुभावहरूलाई म आज यस वेलकम कार्यक्रममा स्वागत तथा अभिवादन गर्दछु। समयको गतिसँगै जीवनका मोडहरू फेरिने नै भए। 1 वर्ष अगाडि हामी बसेको ठाउँमा आज तपाईहरू हुनुहुन्छ। कलेजको स्वप्नीय संसारलाई मूर्त रूप दिँदै गर्दा नयाँ जोश, नयाँ जाँगर र उमङ्गका साथ अगाडि बढ्नु भएको छ। मेहनत र लगनले तपाईँ विद्यार्थीहरू बढ्नु भएको छ। महत्त्वपूर्ण पाटा एक राम्रो कलेजमा निवेश गर्ने सफल हुनुभएको छ। यसका लागि बधाई दिँदा दिँदै यस स्वप्नीय संसारमा तपाईहरूको स्वागत गर्न हामी कक्षा 12 तथा कलेज तम तयार भएका छौँ। कार्यक्रमलाई अतिथिको आसन ग्रहण गराउन चाहे। यस वेलकम कार्यक्रमलाई चाहिँ मैले अतिथिको आसन ग्रहण गराउने क्रममा यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि कक्षा 12 का छात्र नयन थारू रजयालाई चाहिँ मैले सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा यसै विद्यालयका आदरणीय गुरु ओम प्रकाश पुन सरलाई हार्दिक अनुरोध गर्दछु म। त्यसैगरी आजको विशेष अतिथिको रूपमा आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि सभापतिज्यूबाट अनुमति माग्दै म सभापतिज्यूलाई ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म ब्यानर पढेर सञ्चालन भएको जानकारी गराउँछु। वेलकम प्रोग्राम क्लास 2 to 12 सिद्धेश्वर सेकेन्डरी स्कुल राप्ती सुनारी 6 सिनोनवा बाके। धन्यवाद। राष्ट्रिय गान बजाइदिनु हुनको लागि चाहिँ म प्राविधिक सरलाई हार्दिक अनुरोध गर्दछु। सयुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अगाडि बढ्नेछौँ। कार्यक्रममा अगाडि बढ्दै गर्दा स्वागत मन्तव्य दिनका लागि कक्षा 12 मा अध्ययनरत छात्रा मनिषा थारूज्यूलाई आफ्नो स्वागत मन्तव्य वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। आज यस स्वागत कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, गुरुवर्ग तथा मेरा कक्षा 12 का सहपाठी मित्रहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका कक्षा 11 का सम्पूर्ण सहपाठी मित्रहरूलाई आजको स्वागत कार्यक्रममा मेरो हृदयदेखि नै र सम्पूर्ण कक्षा 12 का तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू राम्रोसँग अध्ययन गरेर यस सिद्धेश्वरको नाम राखिदिन म हार्दिक अनुरोध गर्दछु। कक्षा 12बाट कुनै गल्ती भए म माफ माग्न चाहन्छु।
यति भन्दै आफ्नो विचार शब्द हेतुमा हस्त धन्यवाद। उहाँले चाहिँ आफ्नो भित्र भएको एउटा प्रतिभालाई तपाईँहरूको अगाडि प्रस्फुटन गरेर गइसक्नु भएको छ। पक्कै पनि उहाँले बोलेका केही शब्दहरू तपाईँको हृदयमा लाग्नेछ भन्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहे। त्यसै गरेर स्वागत मन्तव्यकै क्रममा आफ्नो स्वागत मन्तव्य राख्दिन हुनको लागि म कक्षा 12 का अध्ययनरत छात्र रक्षानन्द मिश्रलाई अगाडि मञ्चमा आएर आफ्नो स्वागत मन्तव्य भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। आज यस स्वागत कार्यक्रममा उपस्थित हुनुभएका सहभागी भएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, गुरुवर्ग साथै यस कक्षा 12 का सम्पूर्ण मित्रहरू र निम्तोलाई स्वीकारेर पाल्नुभएका हाम्रा 11 क्लासका सम्पूर्ण साथी मित्रहरूलाई यस स्वागत गर्दै मेरो हृदय र सम्पूर्ण कक्षा 12 का साथीहरू तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, हाम्रो जीवनमा विभिन्न प्रकारको मोड इट मिन्स ट्राभल रोड आउँदैछ। त्यो अवस्थालाई हामीले पार गर्दै आफ्नो लक्ष्यसम्म पुग्नुपर्छ। हाम्रो जीवनमा हाम्रो जीवन सिकाइ हाम्रो नमरुन्जेलसम्म चलिरहनेछ। हामी सिकाइ प्रक्रिया एकदम जीवनमा जुन मोड आए पनि हामी जारी राख्नेछौँ। विद्यार्थीहरूलाई पढ्न एकदम उत्कृष्ट र सहनशील हुनुपर्छ। संस्कृतमा दुईटा वाक्य छ, यो काचेष्ट बको ध्यानम स्वानिन्द्र तथैव च अल्पहारी गृहस्थ्यागी विद्यार्थी पञ्चलक्षणम। यो 5 लक्षण जुन विद्यार्थीमा भयो भने त्यो विद्यार्थी आफ्नो सोचेको लक्ष्यसम्म आफूले चाहेको लक्ष्यसम्म पुग्न सक्छ। यो 5 लक्षण जुन विद्यार्थीमा भयो त्यो विद्यार्थीले कहिले हारेर आउँदैन। यति भन्दै Are you welcome to our program? I am so happy to your thought here. I hope that program will be great and successfully. I hope you will enjoy program and have a good time. Thank you. यस मञ्चदेखि बिदा भएर गइसक्नु भएको छ। उहाँलाई म व्यक्तिगत तर्फबाट तथा कक्षा 12 को तर्फबाट धन्यवाद गर्न चाहन्छु। र अब स्वागत मन्तव्यलाई म थाती राख्दै मैले चाहिँ सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहे। गीता परियारलाई चाहिँ आफ्नो गीत प्रस्तुत गरिदिनु हुनको लागि चाहिँ म यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूको माझमा एउटा गीत गाउने छु, गल्ती भयो माफ गरिदिनु होला। यो दाजुको मिरमिरे
धन्यवाद। पक्कै पनि आफ्नो सुमधुर स्वरले सबैको मन जितेर गइसक्नु भएको छ गीता परियार। अब चाहिँ सविता थारूजीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि र यस मञ्चमा उपस्थिति भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तरिकाको नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अब मैले स्वागत मन्तव्यलाई जोड्न चाहे। स्वागत मन्तव्य दिनुहुनको लागि कक्षा 11 मा अध्ययनरत छात्रा देवी थापाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस मञ्चमा आउनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, गुरुवर्गज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2078 साल 5 महिना 15 गतेका दिन हाम्रो यस विद्यालयको सुन्दर प्राङ्गणमा हुन गइरहेको यस स्वागत कार्यक्रममा हामीलाई स्वागत गरी कक्षा 12 ले हामीलाई स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएको छ। म आज यस कार्यक्रम सञ्चालन गर्ने कक्षा 12 प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म लगायत मेरा सम्पूर्ण सहपाठी साथीहरू, कक्षा 11 का सम्पूर्ण साथीहरूले कक्षा 12 लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज हाम्रो लागि यस विद्यालयको सुन्दर प्राङ्गणमा यस कार्यक्रमको आयोजना गरिदिनु भएको छ। हाम्रो विद्यालयको रीति नै यही रहेछ, जस्तै कक्षा 12 ले कक्षा 11 लाई स्वागत गर्ने र कक्षा 12 ले फेरि कक्षा 11 लाई बिदाई गर्ने कार्यक्रम। यस कार्यक्रमको आयोजना गरी हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ हाम्रा 12 क्लासका साथीहरूले। उहाँहरूले हामीलाई अझ हौसला प्रदान गर्नुभएको छ। अझै हाम्रो लक्ष्य प्राप्त गर्नको लागि उहाँहरूले यस कार्यक्रमको आयोजना गर्नुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यति भन्दै आफ्ना केही 2-4 शब्दलाई यही टुङ्ग्याउँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। स्वागत मन्तव्य तथा धन्यवाद यहाँले भनेर गइसक्नु भएको छ। अब चाहिँ हामीले मन्तव्यलाई यही क्रमश राख्दै फुलमाला तथा टीकालाई चाहिँ मैले अगाडि बढाउन चाहे तथा फुलमाला अतिथिहरूलाई फुलमाला तथा टीका लगाइदिनु हुनको लागि कक्षा 12 का सम्पूर्ण साथीहरूलाई मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ आइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू चाहिँ कार्यक्रमको स्थानमा आइदिनु होला। अझै पनि हाम्रो धेरै कार्यक्रमहरू रहेको छ। अबको कार्यक्रम चाहिँ मैले कक्षा 11 का भाइ बहिनीहरूका निमित्त एउटा कविता लेखेर तपाईहरु समक्ष ल्याएको छु, जुन तपाईहरु समक्ष म प्रस्तुत गर्न गइरहेको छु।
हुन त वेलकम बन्द गरेको ढोकाले पनि भनिरहेको हुन्छ, हुन त वेलकम बन्द गरिरहेको ढोकाले पनि भनिरहेको हुन्छ, भित्ता जो मनै छैन हात जोडेर स्वागत गरिरहेको हुन्छ। अनि त्यो खुट्टा पुछ्ने वेलकम म्याट जो स्वागत गर्न भुइँमा सुतिरहन्छ, तर हाम्रो स्वागत अलि फरक छ। हुन त वेलकम बन्द गरेको ढोकाले पनि भनिरहेको हुन्छ, भित्ता जो मनै छैन हात जोडेर स्वागत गरिरहेको हुन्छ। अनि त्यो खुट्टा पुछ्ने वेलकम म्याट जो स्वागत गर्न भुइँमा सुतिरा हुन्छ, तर हाम्रो स्वागत अलि फरक छ। तिमी अपार आइरन गेट पार गरेर एउटा दरियाको किनारमा छौ, तिमी अपार गेट पार गरेर एउटा दरियाको किनारमा छौ, जहाँ मडी नै मडी छ। तिम्रो अभिमान र अल्पज्ञानी बाणीले ढोका खुल्ने जति म आसामी देख्दिन। अब तिमी अब यसलाई गोल्डन गेट भन या गोल्डन अपर्च्युनिटी, आऊ तिमीलाई यो दुनियाँमा स्वागत छ। तिम्रो पाइलाले त्यो माटो टेक्न पाएको छ जसले 55 वर्षदेखि ताराहरू जन्माउँदै आएको छ। तिमीले त्यो आँगनमा प्रवेश गरेका छौ जसबाट प्रस्थान हुने ज्ञान उच्च स्थानमा पुगेको छ। तिम्रो पाइलाले त्यो माटो टेक्न पाएको छ जसले 55 वर्षदेखि ताराहरू जन्माउँदै आएको छ। तिमीले त्यो आँगनमा प्रवेश गरेका छौ जसबाट प्रस्थान हुने ज्ञान उच्च स्थानमा पुगेको छ। अब तिमी यसलाई सौभाग्य भन या सात वचनले जिम्मेवारी, आऊ तिमीलाई यस आँगनीमा स्वागत छ। माटोको स्रोत त फरक होला, आखिर बन्ने भाँडो त एकै नासको हो। माटोको स्रोत त फरक होला, आखिर बन्ने भाँडो त एकै नासको हो। आऊ सँगै जुट्ने भाषा गरौँ, अतिला ठुला साना अग्ला होचा पाइलाहरू उचाइहरू भुल्ने भाषा गरौँ। एउटा कोपिला फुल्न त सबै फुल्छन् नि, आऊ अब सँगै फुल्ने बाचा गरौँ। व्रत बस्ने लक्ष्य बोकी हिँड्दा भक्ष थुप्रै भेटिन सक्छन्, व्रत बस्ने लक्ष्य बोकी हिँड्दा भक्ष थुप्रै भेटिन सक्छन्। तर तिमी त यो गगन छुन हिँडेको मान्छे बादलले के विचलित गर्ला, तर तिमी त यो गगन छुन हिँडेको मान्छे बादलले के विचलित गर्ला। हरेक मोडमा बाधा बन्ने थुप्रै भेटिन सक्छन्, तर तिमी त त्यो जुनसम्म पुग्न हिँडेको मान्छे जुनकेरीले के विचलित गर्ला। तिम्रो एउटै चाहना, हाम्रो एउटै चाहना छ कि हरेक तिम्रो चाहना पुरा होस्। हाम्रो एउटै प्रार्थना छ कि तिम्रो हरेक प्रार्थना पुरा होस्। तिमीलाई छुने वायु सुगन्धमय होस्, तिम्रा आउने दिनहरू आनन्दमय होस्, यही कामना छ। 2 वर्षको शुभकामनाका साथ तिम्रो बोलो चिताउने तिम्रो नयाँ दिदी अनि दाजु कक्षा 12। धन्यवाद। नृत्य प्रस्तुत गरिदिनु हुनुको लागि, उपस्थिति भएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नारायण प्रसाद जैसी सरलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा नाच
धन्यवाद सञ्चालक छात्रा। यस स्वागत कार्यक्रमका सभाध्यक्ष यस विद्यालयका प्रधानाध्यापकज्यू, अन्य सम्पूर्ण शिक्षक गुरु मित्रहरू, साथै उपस्थित अभिभावकज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यस स्वागत कार्यक्रमको आयोजना गरी उपयुक्त समयमा आफ्नो सुनौलो भविष्य निर्माण गर्ने लक्ष्य राखेर कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरूलाई कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो जोश र जाँगर देखाई यस प्रकारको स्वागत कार्यक्रम राखेकामा जाँगरिला कक्षा 12 का हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस विद्यालयमा कक्षा 11 मा भर्ना भई आफ्नो अमूल्य समयलाई खर्चेर यस विद्यालयबाट ज्ञान सिकेर आफ्नो उज्जवल भविष्य निर्माण गर्ने आशा बोकेका कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म शब्दद्वारा स्वागत गर्न चाहन्छु। हामी शिक्षा लिने क्रममा छौँ। विद्यालय शिक्षाको आधार हो, अझ औपचारिक शिक्षाको एउटा जग हो। औपचारिक शिक्षा अनौपचारिक शिक्षा त अज्ञात रूपले नै हाम्रो जीवनभरि चलि नै रहन्छ, तर विद्यालय चाहिँ औपचारिक शिक्षाको आधार हो। हामी औपचारिक शिक्षा लिने क्रममा कक्षा 11 मा पुगेका छौँ त हामी कोही कक्षा 12 मा पुगेका छौँ। आज हामी कक्षा 12 मा पुगेर कक्षा 11 का नव आगन्तुक भाइ बहिनीहरूको स्वागत गर्न गइरहेका छौँ भने हामी कोही कक्षा 11 मा पुगेर आज हाम्रा दाजु दिदीहरूबाट हामी स्वागत थापिरहेका छौँ। यस प्रकारले आगामी दिनमा पनि यस प्रकारका कार्यक्रमको निरन्तरता रहोस् र यो विगतका वर्षहरूको निरन्तरता कायम गरेकामा म फेरि पनि हृदयदेखि कक्षा 12 का भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु। र हामी स्वागत कार्यक्रम मात्रै गर्ने होइन, हामी विद्यार्थी हौँ, विद्या आर्जन गर्ने लक्ष्यमा छौँ। विद्यालय चौतर्फी विकासको आधार बन्नुपर्दछ र विद्यालयलाई हामीले चौतर्फी विकास हाम्रो शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको प्रमुख आधार पनि शिक्षा हो, विद्यालय हो र ती सम्पूर्ण पक्षको विकास गर्ने जग निर्माण गर्नुपर्दछ। हामीले विद्यालयबाट हामीले मुखले बोलेर होइन, विद्यालयबाट व्यवहार निर्माण गर्नुपर्दछ। भविष्य व्यवहारले निर्धारण गर्ने हो। त्यसैले हामीले जीवनमा काम लाग्ने सिपहरू विद्यार्थी जीवनमा यस विद्यालयबाट सिकेर जानुपर्ने छ। सिक्ने मात्र होइन, हाम्रो व्यवहारले, हाम्रो अनुसरण गर्ने हाम्रा पछाडिका भाइ बहिनीहरूलाई हाम्रो व्यवहारले समेत हामीले सिकाएर जानुपर्ने छ। पछिल्ला वर्षका भाइ बहिनीहरूले हामी ठुला दाजु दिदीहरूको व्यवहारलाई उनीहरूले देखेर अनुकरण गर्ने गर्दछन्। यस प्रकारले अनुकरण गर्न लायक व्यक्तिको रूपमा हामीले आफ्नो अमूल्य समयलाई यस विद्यालयमा बिताउने छौँ र यस विद्यालयको प्रगति उन्नतिका साथसाथै हाम्रो प्रगति र उन्नति पनि जोडिएको छ। त्यसैले हामीले प्रगति र उन्नति गरेर देखायौँ भने त्यसका साथसाथै हाम्रो विद्यालयको समेत प्रगति र उन्नति हुनेछ। तपाईहरूले आर्जन गरेको इज्जत हाम्रो इज्जत हो, हाम्रो विद्यालयको इज्जत हो, हामी शिक्षक शिक्षिकाहरूको इज्जत हो। त्यसैले इज्जतदार बन्नुहोला। भनिन्थ्यो शिक्षाविहीन
विद्याविहीन मानव पशुबी समान। विद्याविहीन मान्छे त पशु जस्तै हुन्छ रे। पशु बन्नको लागि 4 हात 4 खुट्टा टेकेर पछाडि पुच्छर भएको हुन्छ, तर हामी पुच्छर नभएको पशु बन्न सक्छौँ। पशुको जस्तै व्यवहार गऱ्यौँ भने हामी मानव हुनुको अर्थ पो के रह्यो र? त्यसैले हामी विद्यालयमा मानव बन्नका लागि, शिक्षा आर्जन गरेर मानव बन्नका लागि, आफ्नो भविष्यलाई सुनिश्चित गन्तव्यतिर लग्नका लागि, आफ्नो भविष्यलाई उज्जवल बनाउनका लागि हामी विद्यालयमा आउने गर्दछौँ भने विद्यालय आउनुको अर्थ हामीले प्राप्त गरेर जानुपर्ने हुन्छ। हामी विद्याको भोक जागरण गरेर आउनुपर्ने हुन्छ। यहाँ विद्यालयबाट केही सिक्नका लागि आउनुपर्ने हुन्छ। हामीले यसमा केही सिक्नका लागि हामी भित्रैबाट यो कुरा मैले सिक्नु छ भन्ने प्रेरणा, भित्रैबाट जोस जागर ल्याएर आयौँ भने त्यसका लागि हामी सधैँ ज्ञानका लागि हामी सधैँ तिर्खाएर आएका छौँ भने त्यो तिर्खा मेट्नका लागि हामी कहाँ पाइन्छ ज्ञान, कुन विषयको ज्ञान कहाँबाट पाइन्छ? हामी हरेक विषयगत सरहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, विषयगत रूपले छलफल गर्ने, कक्षाभित्र छलफल गर्ने, कक्षाभन्दा बाहिर पनि आवश्यक कुरा सरलाई जहाँ भेट्यो त्यही प्रश्न गरेर पनि हामी आवश्यक कुरा सिक्न सक्छौँ, आफ्ना जिज्ञासाहरू मेट्न सक्छौँ। त्यस प्रकारले विद्यार्थी भाइ बहिनीहरूलाई पनि उपस्थित भइदिनु हुन र आफ्नो व्यवहार सिकाइ केन्द्रित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय मात्र होइन, शिक्षाको केन्द्र हो। विद्यार्थी जीवनको शिक्षा त आधार नै भयो, शिक्षा अनुशासनको आधार पनि हो। अनुशासनविहीन मानव पशुबी समान भन्न सकिन्छ। अहिले अनुशासन भएन भने हामी शिक्षा लिएर के गर्ने? हाम्रो सर्टिफिकेटले हामीलाई केही दिँदैन, हाम्रो ग्रेड सिटले हामीलाई, मार्कसिटले हामीलाई केही दिँदैन। हामीलाई दिन्छ त हाम्रो व्यवहारले दिन्छ, हाम्रो अनुशासनले दिन्छ। हामीले यो महत्त्वपूर्ण समयमा सिकेका अनुशासनका कुराहरूलाई हामीले समाजमा प्रयोग गर्न सक्छौँ। समाजका विभिन्न वर्गका मान्छेसँग हामी सिक्न सक्छौँ। आज हामी 16, 17, 18 वर्षका छौँ, किशोरावस्थाको अन्तिम अवस्थामा छौँ। भोलि बिस्तारै हामी प्रौढावस्थामा प्रवेश गर्नेछौँ। आजका बालक भविष्यका कर्णधार, भविष्यका तन्नेरी हुन्। भोलि बिस्तारै भविष्यमा हामी समाजको कोही नेता बनौला, कोही शिक्षक बनौला। त्यति बेला नै हामीले विभिन्न अनुशासनका कुराहरू सिक्ने होइन, अहिले नै अनुशासनका कुराहरू समेत सिकेर हामीले हाम्रो व्यवहारलाई परिमार्जित गर्दै समाज निर्माणको आधार जगको निर्माण हामीबाटै हुने गर्दछ। त्यसैले अनुशासित तरिकाले शिक्षा आर्जन गर्नका लागि यहाँहरू सम्पूर्णतम तयार हुनुहुन्छ र अनुशासित तरिकाले आफ्नो व्यवहारले पछिल्ला भाइ बहिनीहरूलाई समेत आफ्नो अनुकरण गर्न लायक व्यवहार निर्माण गर्नका लागि अनुरोध गर्दै पुनः कक्षा 11 का भाइ बहिनीहरूलाई स्वागतका साथै यस प्रकारको स्वागत कार्यक्रम आयोजना गरी यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्न दिएकामा कक्षा 12 का भाइ बहिनीहरूलाई समेत धन्यवाद दिँदै आफ्नो सानो मन्तव्य यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद। हुन्छ, धन्यवाद। हाम्रो आदरणीय गुरुज्यूलाई आफ्ना गहकिला तर्कहरू तथा गहकिला शब्दहरू तपाईँहरू समक्ष भनेर गइसक्नु भएको छ। प्रस्तुत गरिदिनु हुनको लागि मनिष पुनलाई मञ्चमा आएर आफ्नो गानामा नृत्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नशा रागाका छौ तिमी, विरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने।
धड्कनमा हुन पाऊँ तिमीसँगै हाँस्न र रुन पाऊँ तिमी मलाई परलाई नै मन पर्नी तिमी मलाई परलाई नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्नी मैले हत्ते गरेर के गर्ने ओ डाँडा गरे साथी मैले हत्ते गरेर के गर्ने ओ डाँडा गरे साथी मैले हत्ते गरेर के गर्ने तिमीलाई दुःख पर्दा त सघाउँछु म त तिमीलाई मायाले आँखाउँछु तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने तिमीहरूले कान्छ मैले हत्ते गरेर के गर्ने तिमीहरूले कान्छ मैले हत्ते गरेर के गर्ने ओरी भाइ भाषालाई जो मैले हत्ते गरेर के गर्ने त्यसै क्रममा नृत्य प्रस्तुत नै गर्ने क्रममा कक्षा 11 मा अध्ययनरत छात्रा वन्दना विकलाई नृत्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कसले दिन्छ तिमीलाई मेरै जस्तै माया खोजेर फेरि हेर्छौ दायाँ बायाँ आफ्नै गर्नुपर्छ
जानु कहाँ रमाइलो हुन्छ संसार तिम्रो साथ हुन्छ जहाँ सधैँ आफैको गर्नुपर्छ भर हजुर नत्र त बस्दैन है घर हजुर किनेर ल्याएको छाम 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 नाचिदेऊ न लगाएर छाम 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 शङ्का मलाई नगर्नु है मायाले अरूभन्दा तिमी छैनौ काम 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 किनेर ल्याइदेऊ घुम्नु छाम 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 नाचिदिन्छु लगाएर छाम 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 अन्त गर्न लाग्नु है मायाले अरूभन्दा मानी छैन काम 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 यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु ओम प्रकाश सरलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सञ्चालिका छात्रा यो कक्षा 12 ले 11 लाई गरेको यो स्वागत कार्यक्रमका सभाध्यक्ष महोदय यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तमतमार कक्षा 12 का विद्यार्थी भाइ बहिनी लगायत यस ड्यासमा उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरू र कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई भिडियो बनाउनको लागि सहयोग गर्ने हाम्रो रोशन भाइ लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम कक्षा 12 ले कक्षा 11 लाई गरेको स्वागत मात्र नभएर समग्र विद्यालयको स्वागत कार्यक्रम भएको हुनाले यो आयोजक कक्षा 12 मात्र भएको हुनाले म पुनः आयोजक कक्षा 12 लाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई जसरी भव्य र सभ्य बनाउनको लागि विभिन्न मञ्च व्यवस्थापनदेखि लिएर फुलमालादेखि लिएर यो माइकको व्यवस्थादेखि लिएर हरेक तामझामका साथ जुन व्यवस्थापन गरेका छन् कक्षा 12 का विद्यार्थीहरूले म सम्पूर्ण कक्षा 12 का विद्यार्थी भाइ बहिनीलाई र सोसँग सम्बन्धित शिक्षक मित्रहरूलाई र सहयोगी अन्य मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि कक्षा 12 को जुन वेलकम यो जुन प्रोग्राम छ यसले निश्चित रूपमा कक्षा 11 लाई ऊर्जा थप्नेछ र कक्षा 11 को ले जुन केही कुरामा विद्यालयमा कतिपय विद्यार्थीहरू नयाँ हुन सक्छन् त्यो नयाँ विद्यार्थीलाई पनि एउटा विद्यालयको रुल्सको बारेमा विद्यालयका यहाँका नीति नियमका बारेमा केही अप्ठ्याराका बारेमा केही त्यस्ता केही कुराको बारेमा सिकाउने एउटा यो जमर्को पनि हो यो जनकाभेट पनि हो हामी मन खुकुलो बनाएका थियौँ भने अब मन फुकाउनु पर्यो हामी बिचमा भएका कतिपय कक्षा 11 का नयाँ विद्यार्थीहरू आएका छन् भने यी पहिल्यै 9-10 देखि पढ्दै आएका विद्यार्थी भाइ बहिनीहरूले पनि सहयोग गर्ने हो अन्यत्रबाट आएका विद्यार्थी भाइ बहिनीहरूलाई र त्यसै गरिकन अझ त्यसलाई चाहिँ अझ सहकार्य गरेर यो विद्यालयको नियमको बारेमा यहाँको सबै कुराको बारेमा कक्षा 12 ले अहम भूमिका खेल्नेछ भन्ने म आशा र विश्वास लिएको छु र निश्चित रूपमा गत वर्षभन्दा यसपालि कक्षा 12 को विद्यार्थी सङ्ख्या बढी भावनाले हामी अब कक्षा 11 को विद्यार्थी सङ्ख्याको आधारमा सेक्सनलाई ब्रेक गर्ने बारेमा हामी अब सोच्दैछौँ अब यो भनौँ न यो इक्जाम सिद्धिसकेपछि हामी व्यवस्थापन समितिसँग छलफल गरिकन एउटा निष्कर्षमा पुग्नेछौँ र त्यसको लागि एउटा कमिटमेन्ट म के गर्न चाहन्छु भने कक्षा 11 का विद्यार्थी रेगुलर 90 क्रस हुनु चाहिँ हुनु पर्यो है एडमिसन 90 एबभ भए पनि के अरे बच्चाहरू चाहिँ रेगुलर 90 छ कि छैन यदि छ भने 90 क्रस एबभ डेली आउँछ भने सेक्सन ब्रेक हुन्छ तर हेर्दाखेरि चाहिँ रेसियोमा चाहिँ एडमिसन चाहिँ 90 हो तर चाहिँ आउने चाहिँ क्रम अब 75-85 को हारीमा छ भने सोच्नु पर्ला फेरि है त्यसो हुनाले 90 एबभ यदि एटेन्डेन्स छ भने ब्रेक हुन्छ भन्न चाहन्छु र अन्य पुस्तकको कुरामा हामीले किनेर ल्याएका छौँ यद्यपि विद्यार्थी सङ्ख्याको आधारमा केही पुस्तकहरू अभाव छ भने त्योहरू पनि हामी परिपूर्ति गर्नेछौँ भन्दै अब यसपछि पक्कै पनि हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनी कक्षा 11 र कक्षा 12 लगायत हाम्रा सम्पूर्ण शिक्षक मित्रहरूले एउटा फोटो सेसन यहाँ गर्नेछौँ र विद्यार्थी भाइहरूसँग शिक्षक मित्रहरू हामी यो मञ्चको ड्यासको माथि हुनेछौँ भने विद्यार्थी भाइ बहिनीहरू चाहिँ मञ्चको तल चाहिँ बस्नेछन् र हामी यसको माथि उभिनेछौँ र त्यसरी हामीले फोटो सेसन गर्नेछौँ र एक प्रति दुई किन्छ लान चाहने विद्यार्थी भाइ बहिनीहरूले शिक्षक मित्रहरूले हाम्रो क्यामेराम्यानसँग सम्पर्क
गरिदिनुमा हार्दिक अनुरोध गर्दछु यस पश्चात। र हामी त्यसपछि जुन विद्यालयको जुन आजको यो प्रत्यक्ष जुन हाम्रो यो भइरहेको छ यसलाई हामीले स्कुलको एउटा पेज पनि छ, स्कुलको फेसबुक पेज पनि छ र हाम्रो के चाहिने के अरे युट्युब पनि छ र युट्युबमा पनि हामी यो अबको यो छायाङ्कन गरेर उहाँले चाहिँ कटिङ सटिङ के गरेर पर्सि दिने कुरा आउनु भएको छ। पछि हामी चाहिँ हाल्नेछौँ र स्कुलको युट्युबको नाम छ SIDDHESHWAR ड्यास भनेको स्पेस स्कुल SCHOOL स्कुल ड्यास अथवा स्पेस SIDHANAWS सिधनवा स्पेस BANKE यो पुरा दाब्यो भने युट्युबमा गएर हामीले त्यहाँ 2-3टा अपलोड गरेका छौँ, यो पनि हामी पाउनेछौँ भन्दै आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गर्ने सम्पूर्ण विद्यार्थी मित्रहरू विद्यार्थी भाइ बहिनीहरू लगायत कक्षा 11 का भाइ बहिनीलाई पुनः म विद्यालयको तर्फबाट स्वागत गर्दै होइन र कक्षा 12 लाई पुनः मुरी धन्यवाद दिँदै सहकर्मी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा केही कुरा राख्न दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरा 2 शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ म कार्यक्रमको समापन गरिदिनुको लागि नयन थारूलाई अगाडि मञ्चमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालिका लोकमाया परियार तपाईहरूको समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। धन्यवाद उद्घोषक मित्र। आज यस वेलकम कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुवर्गहरू तथा कक्षा 12 का सहकर्मी साथीहरूलाई धन्यवाद दिँदै हाम्रो कक्षा 11 ले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका कक्षा 11 का मित्रलाई धन्यवाद दिन चाहन्छु र आजको यस वेलकम कार्यक्रमको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।